एउटा जीव, एउटा नदी, दुई मृत्यु, एउटा प्रश्न जसको जवाफ 30 वर्षपछि पनि कसैसँग छैन। 1993 नेपालका सबभन्दा शक्तिशाली वामपन्थी नेता मदन भण्डारी त्रिशुली नदीमा हराए। सरकारले भन्यो दुर्घटना, तर शवमा एउटा पनि खरोज थिएन, फोक्सोमा पानी थिएन र एकमात्र जीवित साक्षी 10 वर्षपछि गोली खाएर मर्यो। यो दुर्घटना थियो वा नेपालको इतिहासकै सबभन्दा ठूलो षड्यन्त्र? नेपाल सन् 1990 देश भर्खरै बदलिएको थियो। 30 वर्षको पञ्चायती शासन ढालेको थियो, बहुदलीय प्रजातन्त्र आएको थियो र यस नयाँ नेपालमा एउटा मानिस थियो जसलाई लाखौं नेपालीले आफ्नो सपना सम्झन्थे, मदन कुमार भण्डारी। ताप्लेजुङको एउटा सामान्य घरमा जन्मेका, पहाडको माटोमा हुर्केका, तर उनको सोच हिमाल जति अग्लो थियो। विद्यार्थी जीवनदेखि नै राजनीतिमा लागेका, कम्युनिस्ट विचारधाराका गहिरा अनुयायी, तर उनले नेपालको लागि एउटा नयाँ सिद्धान्त दिए जुन न सोभियत मोडेल थियो न चिनिया मोडेल। उनले भने जनताको बहुदलीय जनवाद। यो सिद्धान्त भनेको थियो कम्युनिस्ट विचार र लोकतन्त्रको मेल, नेपालको आफ्नै बाटो, नेपालको आफ्नै पहिचान, र नेपाली जनताले यो सुन्यो, मान्यो, माया गर्यो। सन् 2048 को चुनाव मदन भण्डारी काठमाडौँको काठमाडौँ क्षेत्र 2 बाट उठे। उनको सामु थिए तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई, देशका सबभन्दा शक्तिशाली राजनीतिक अनुहार, नेपाली कांग्रेसका वरिष्ठ नेता, र मदन भण्डारीले उनलाई हराए। सारा नेपाल चकित भयो। यो कुनै साधारण जित थिएन, यो एउटा सन्देश थियो। नेपालका जनताले परिवर्तन चाहन्थे, नयाँ नेतृत्व चाहन्थे, र मदन भण्डारी त्यही नेतृत्वको प्रतीक थिए। मात्र 41 वर्षका, ऊर्जावान, तेजिलो बोली, जनताको भाषामा बोल्ने क्षमता, र अर्को चुनावमा उनी प्रधानमन्त्री बन्ने सबभन्दा बलियो दावेदार थिए। तर इतिहासले कहिलेकाहीँ त्यस्ता मान्छेहरूलाई बढ्न दिँदैन जो धेरै ठूलो सपना देख्छन्। 2050 जेठ 3 गते सन् 1993 को मे 16 बिहानको समय, आकाश सफा थियो। त्रिशुली नदी आफ्नो गतिमा बगिरहेकी थिए। मदन भण्डारी र जीवराज आश्रित पोखराबाट चितवनतर्फ फर्किँदै थिए। पार्टीको काम थियो, जनताको बीचमा जानु थियो। उनीहरूको दैनिक जीवनको हिस्सा थियो यात्रा। जीपमा थिए 3 जना, मदन भण्डारी, जीवराज आश्रित र चालक अमर लामा। अमर लामा तनहुँको भानु बजारका, सन् 1990 देखि मदन भण्डारीका निजी चालक, 3 वर्षदेखि उनै जीपमा, उनकै साथमा। मदन भण्डारीको सबभन्दा विश्वासपात्र मान्छेहरूमध्ये एक। दासढुङ्गाको मोड आयो, त्रिशुली नदीको किनारमा, सङ्घुरो बाटो, एकातिर पहाड, अर्कोतिर खाडल, र तल त्रिशुलीको बेग। त्यसपछि के भयो आजसम्म कसैलाई थाहा छैन। एक मात्र कुरा थाहा छ, पजेरो जीप बाटोबाट लड्यो, त्रिशुली नदीमा खस्यो, र अमर लामा मात्र बाँचे। खबर फैलिन समय लागेन। नेपालभर एउटै समाचार, मदन भण्डारी र जीवराज आश्रितको मृत्यु। जनता रोए, सडकमा निस्के। कसैले विश्वास गर्न सकेनन्, तर त्यो दुःखको बीचमा केही मान्छेहरूले प्रश्न गर्न सुरु गरे। जीवराज आश्रितको शव जीपभित्रै भेटियो। उनको मृत्युमा धेरै प्रश्न थिएन, तर मदन भण्डारी हराए। खोजी सुरु भयो। नदीको किनारमा, पानी माथि, पानी मुनि, 3 दिनसम्म, र 3 दिनपछि मदन भण्डारीको शव भेटियो गजापुरमा, दुर्घटनास्थलबाट 32 किलोमिटर टाढा। त्यो शव देखेपछि डाक्टरहरू र जाँचकर्ताहरू अचम्मित भए। शरीरमा कुनै खरोच थिएन। सोच्नुस्, एउटा जीप पहाडबाट नदीमा खस्यो, जीप बगायो, शव 32 किलोमिटर नदीको बहावमा गयो, ढुङ्गाहरूमाथि, पानीको बेगमाथि, तर शरीरमा एउटा पनि खरोच थिएन, र सबभन्दा महत्त्वपूर्ण कुरा, फोक्सोमा पानी थिएन। चिकित्सा विज्ञानको एउटा आधारभूत सत्य छ, जब कोही डुबेर मर्छ फोक्सोमा पानी भरिन्छ, किनकि मर्नुअघि शरीरले सास फेर्न खोज्छ र पानीभित्र जान्छ। मदन भण्डारीको फोक्सोमा पानी थिएन। यसको अर्थ के थियो? यसको अर्थ थियो मदन भण्डारी नदीमा डुबेर मरेका थिएनन्, उनी त्यसअघि नै मरिसकेका थिए। तर कसरी, कहाँ, कहिले? यी प्रश्नहरूको जवाफ आजसम्म कसैसँग छैन। दुर्घटनापछि जाँचकर्ताहरूले जीप जाँचे र उनीहरूले एउटा कुरा भेटाए जसले सबै झन जटिल बनायो। जीपका ढोकाहरू भित्रबाट बन्द थिए। यो साधारण कुरा जस्तो लाग्न सक्छ, तर यसको अर्थ सोच्नुस्, यदि ढोका भित्रबाट बन्द थियो त अमर लामा कसरी बाहिर निस्के? एउटा जीप नदीमा खस्छ, पानी भित्र पस्छ, जीप डुब्छ। यस्तो अवस्थामा ढोका खोल्न अत्यन्त गाह्रो हुन्छ।
पानीको दबाव हुन्छ, अँध्यारो हुन्छ, त्रास हुन्छ। र यदि ढोकाभित्रबाट बन्द थियो त मदन भण्डारी र जीवराज आश्रित किन बाहिर निस्किन सकेनन्? अमर लामाले भने उनी कसरी बाँचे, तर उनको बयान धेरैलाई विश्वासयोग्य लागेन। जाँचकर्ताहरूका लागि यो ढोकाको रहस्य सबभन्दा ठूलो प्रश्न थियो। तर यो प्रश्नको जवाफ अमर लामा, दुर्घटनाको एकमात्र जीवित साक्षी। चितवन जिल्ला अदालतले उनलाई लापरवाहीको अभियोगमा जन्मकैद सुनायो, तर सर्वोच्च अदालतले त्यो सजाय घटायो। 5 वर्षमा रिहा भए। 5 वर्ष जेल बसेपछि अमर लामा बाहिर निस्के र यहाँबाट कथा झन अजीब हुन थाल्यो। अमर लामा, जो मदन भण्डारीका निजी चालक थिए, जो नेकपा एमालेका विश्वासपात्र मान्छे थिए, रिहा भएपछि नेपाली कांग्रेसमा लागे। एमालेको मान्छे कांग्रेसमा किन? उनले ताजा खबर नामको साप्ताहिक पत्रिका चलाए, सामान्य जीवन बिताए, काठमाडौँमा बसे। वर्षहरू बिते, मान्छेहरू बिर्सन थाले, दासढुङ्गाको प्रश्न सेलाउन थाल्यो। तर इतिहासमा कोही जीवित साक्षी रहन्जेल सत्य पुरै मर्दैन। र सन् 2003 आयो, जुलाई 28, 2003, काठमाडौँको कीर्तिपुर। अज्ञात समूहले अमर लामालाई अपहरण गर्यो र गोली हानी हत्या गर्यो। रिहा भएको ठीक 10 वर्षपछि। को थिए ती बन्दुकधारी? किन मारे? के रहस्य अमर लामासँग थियो जुन उनले कहिल्यै बाहिर ल्याएनन्? आजसम्म कोही पक्राउ परेनन्, कोही दोषी ठहरिएनन्। अमर लामाको हत्या जस्तो भयो त्यस्तै बिर्सियो। दुर्घटनापछि नेकपा एमाले चुप बसेन। पार्टीले आफ्नै आन्तरिक छानबिन समिति बनायो। अध्यक्ष केपी शर्मा ओली। ओली त्यसबेला एमालेका एक प्रमुख नेता थिए। पछि उनी 3 पटक नेपालका प्रधानमन्त्री भए। तर त्यसबेला उनको जिम्मेवारी थियो सत्य पत्ता लगाउनु। समितिले महिनौं काम गर्यो, साक्षीहरूसँग कुरा गर्यो, प्रमाणहरू जुटायो र एउटा रिपोर्ट तयार पार्यो। त्यो रिपोर्टको निष्कर्ष थियो यो दुर्घटना होइन, यो सुनियोजित षड्यन्त्रपूर्ण हत्या हो। तर त्यो रिपोर्ट कहिल्यै सार्वजनिक भएन। ओलीले रिपोर्ट थन्क्याए, दराजमा राखे र कहिले बाहिर ल्याएनन्। किन? के रिपोर्टमा यस्तो कुरा थियो जुन सार्वजनिक गर्न डर लाग्थ्यो? के त्यस्ता नाम थिए जो बाहिर आए नेपालको राजनीतिक संसार हल्लिन्थ्यो? वा के ओली आफै कुनै कारणले त्यो रिपोर्ट लुकाउन चाहन्थे? यो प्रश्न आजसम्म अनुत्तरित छ। केपी शर्मा ओली 3 पटक प्रधानमन्त्री भए, तर त्यो रिपोर्ट अझै दराजभित्रै छ। दुर्घटनापछि प्रहरीले अनुसन्धान सुरु गर्यो। अनुसन्धान अधिकृत थिए किरण कुँवर। कुँवरले काम सुरु गरे, प्रश्न सोधे, प्रमाण खोजे र केही सुराग भेट्न थाले जसले षड्यन्त्रतर्फ औल्याउँथे। तर त्यसपछि उनलाई व्यक्तिगत धम्की आयो। कसले दियो थाहा छैन, के धम्की थियो थाहा छैन। तर किरण कुँवरले अनुसन्धान छाडे। एक अनुसन्धान अधिकृत जसले देशको सबभन्दा ठूलो राजनीतिक मृत्युको रहस्य खोज्दै थिए, धम्की पाएपछि पछि हटे। यसको अर्थ के थियो? यसको अर्थ थियो कसैलाई डर थियो, कसैलाई थाहा थियो कुँवरले के पत्ता लगाउन लागेका थिए र त्यो कुरा बाहिर आउनु तिनीहरूका लागि खतरनाक थियो। तर को थिए ती मान्छेहरू? आजसम्म कोही जान्दैन। नेपाल सरकारले 2 वटा आयोग गठन गर्यो। पहिलो त्रिलोक प्रताप राणा आयोग, दोस्रो प्रचण्डराज अनिल आयोग। दुवैले अनुसन्धान गरे, दुवैले रिपोर्ट बुझाए र दुवैको निष्कर्ष एउटै थियो, दुर्घटना। तर नेपाली जनताले र विशेष गरी एमाले कार्यकर्ताहरूले यो निष्कर्ष मानेनन्। किन? किनकि प्रश्नहरू अनुत्तरित थिए। शवमा खरोंच थिएन, फुक्सोमा पानी थिएन, ढोकाभित्रबाट बन्द थियो। अनुसन्धान अधिकृतले धम्की पाए, पार्टी रिपोर्ट लुकाइयो। यी सबै प्रश्नहरूको जवाफ सरकारी आयोगले दिएन। र जब सत्य खोज्ने संस्थाहरू नै सत्य लुकाउन थाल्छन् त जनताको विश्वास टुट्छ। नेपालमा दासढुङ्गाको प्रकरण सरकार र जनताको बीचको विश्वासको सङ्कटको प्रतीक बन्यो। 30 वर्षमा धेरै सिद्धान्तहरू अगाडि आए। पहिलो सिद्धान्त नेपाली कांग्रेस सरकारको षड्यन्त्र। त्यसबेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए, नेपाली कांग्रेस सत्तामा थियो र मदन भण्डारी अर्को चुनावमा कांग्रेसलाई हराउने सबभन्दा बलियो दावेदार थिए। राजनीतिमा सत्ता बचाउन मान्छेहरू के गर्दैनन्? के कांग्रेस सरकारले आफ्नो सबभन्दा ठूलो प्रतिद्वन्द्वीलाई बाटोमै रोक्न चाहेको थियो? यो आरोप पुष्टि भएको छैन, तर यो आरोप आजसम्म मरेको छैन। दोस्रो सिद्धान्त विदेशी हात। आईसीआरसी नामक निजी अनुसन्धान संस्थाले एउटा दाबी गर्यो, यो भारतीय र अमेरिकी सीआईए को संयुक्त षड्यन्त्र थियो। सन् 1993 शीतयुद्ध भर्खरै सकिएको थियो, सोभियत संघ ढलिसकेको थियो र विश्वभर कम्युनिस्ट आन्दोलनहरूलाई दबाउने काम भइरहेको थियो। नेपालमा मदन भण्डारी एउटा शक्तिशाली वामपन्थी अनुहार थिए। उनी प्रधानमन्त्री भएको भए
नेपालको विदेश नीति भारत र अमेरिकाका लागि समस्याजनक हुन्थ्यो। यो दाबी स्वतन्त्र रूपमा कहिल्यै पुष्टि भएन। तेस्रो सिद्धान्त, राजदरबार। नेपालमा त्यसबेला राजसंस्था अझै शक्तिशाली थियो र एउटा बलियो वामपन्थी प्रधानमन्त्री राजदरबारका लागि खतरा हुन सक्थ्यो। के राजदरबारको हात थियो दासढुङ्गामा? यो पनि पुष्टि भएको छैन, तर यो प्रश्न आजसम्म उठ्दै आएको छ। र अन्तिममा अमर लामाको हत्याको बारेमा एउटा प्रमुख अनुमान, माओवादीहरूले मारे। सन् 2003 नेपालमा माओवादी सशस्त्र विद्रोह उचाइमा थियो। माओवादीहरूले कांग्रेस र सरकारसँग जोडिएका मान्छेहरूलाई लक्षित गरिरहेका थिए। अमर लामा रिहापछि कांग्रेसमा थिए, तर के माओवादीहरूले सिर्फ राजनीतिक कारणले अमर लामालाई मारे, वा उनीहरूलाई थाहा थियो अमर लामाले केही जान्थे र त्यो कुरा बाहिर आउनु कसैका लागि खतरनाक थियो? यी सबै सिद्धान्तहरू पुष्टि नभएका छन्, तर यी सबै मदन भण्डारीकी श्रीमती विद्यादेवी भण्डारी। श्रीमान मृत्युपछि उनी राजनीतिमा सक्रिय भइन्, एमालेकी शीर्ष नेता भइन् र अन्ततः नेपालकी पहिलो महिला राष्ट्रपति भइन्। यो आफैमा एउटा ऐतिहासिक उपलब्धि हो, तर आलोचकहरूले एउटा प्रश्न गर्छन्। विद्यादेवी भण्डारी जो देशकी राष्ट्रपति भइन्, उनले श्रीमानको मृत्युको सत्य खोज्न कहिले गम्भीर प्रयास गरिनन्। किन? के उनलाई डर थियो? के उनलाई थाहा थियो सत्य खोज्दा के निस्कन सक्छन्? के उनलाई राजनीतिक बाध्यता थियो जसले उनको मुख बन्द राख्यो? वा के उनले साँच्चै विश्वास गर्छिन् यो दुर्घटना थियो? यो प्रश्न उनले कहिल्यै खुलेर उत्तर दिएकी छैनन्, र एउटा श्रीमतीको मौनता कहिलेकाहीँ सबभन्दा ठूलो प्रश्न हुन्छ। 30 वर्ष बितिसक्यो। मदन भण्डारी जे थिए, जे हुन सक्थे, त्यो इतिहासको हिस्सा बनिसक्यो। तर दासढुङ्गाको प्रश्न मरेको छैन। एकमात्र जीवित साक्षी अमर लामा मरिसके, आफ्नो रहस्यसहित। अनुसन्धान अधिकृत किरण कुँवर धम्की पाएर पछि हटे। उनले के भेट्टाएका थिए थाहा छैन। केपी ओलीको रिपोर्ट दराजभित्रै छ। ओली अब राजनीतिबाट विश्राम लिइसकेका छन्, तर रिपोर्ट अझै बाहिर आएको छैन। सरकारी आयोगहरूले दुर्घटना भने, पार्टीको आन्तरिक समितिले हत्या भन्यो, तर दुवैको प्रमाण जनताले देखेका छैनन्। नेपालको इतिहासमा दासढुङ्गा एउटा खुल्ला घाउ जस्तो छ, जसमा पट्टी बाँधिएको छ तर घाउ निको भएको छैन, र लाखौं नेपालीहरू आजसम्म यो प्रश्न बोकेर बाँचिरहेका छन्। मदन भण्डारीको मृत्यु साँच्चै दुर्घटना थियो, वा नेपालको इतिहासकै सबभन्दा सफल हत्याको षड्यन्त्र, जहाँ हत्यारा कहिले समातिएन, आजसम्म उन्मुक्त छ? यो प्रश्नको जवाफ सायद कहिले आउँदैन, तर प्रश्न गर्नु बन्द गर्नु सत्यलाई हमेशाको लागि मार्नु हो। र जबसम्म हामी प्रश्न गर्छौं, सत्य कहीं न कहीं जीवित छ। यो भिडियो हेर्नुभएकोमा धन्यवाद। यदि यो कथाले तपाईलाई केही सोच्नु बाध्य गर्यो भने सब्स्क्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस्, र यो भिडियो कसैलाई शेयर गर्नुहोस् जो नेपालको इतिहास जान्न चाहन्छ। र अब अर्को भिडियोको बारेमा एउटा कुरा सुन्नुहोस्। नेपालमा एउटा यस्तो घटना भएको थियो जहाँ एउटा मानिस 20 वर्षसम्म मरेको ठानिएको थियो। उसको परिवारले मृत्युको शोक मनायो, उसको सम्पत्ति बाँडियो, उसको नाम मृतकको सूचीमा लेखियो, तर ऊ जीवित थियो। र जुन दिन ऊ फर्कन तयार भयो, जुन दिन उसले बोल्न खोज्यो, त्यही रात ऊ साँच्चै मर्यो। उसले के देखेको थियो, उसले के जानेको थियो, र कसले चाहेको थियो ऊ सधैँको लागि मौन रहोस्? जवाफ अर्को भिडियोमा।